जिल्लामा सहकारीको माध्यमबाट दूरदराजमा रहेका नागरिकहरूको आय आर्जनमा वृद्धि गर्नका लागि सहकारीले काम गर्दै आएको छ। उज्यालो बहुउद्देश्य सहकारी संस्था 2077 असार 30 गते स्थापना भएपछि सहकारीले नागरिकको जीवनमा परिवर्तन ल्याउने उद्देश्यले विभिन्न क्षेत्रमा काम गरिरहेको छ। सहकारीमा हुने नियमित बचत, बाल बचत, ऐच्छिक बचत र दैनिक बचतको कारोबार भइरहेको बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष राजेन्द्र विक्रम कुँवरले जानकारी दिनुभयो। सहकारीले उद्यमीहरूलाई सहुलियत कर्जा प्रवाह गर्नका लागि मुसिकोट नगरपालिकाबाट 5 लाख र इस्मा गाउँपालिकाबाट 30 लाख गरी 35 लाख सहुलियत कर्जा लिएको सहकारीका अध्यक्ष कुँवरले बताउनुभयो। उद्यमशीलता प्रवर्धन र उत्पादनमा वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने उद्देश्यले सहकारीको स्थापना गरिएको सहकारीका अध्यक्ष कुँवरको भनाइ छ। यसमा खास गरेर अझै यो हामीसँग भएको टोटल पुँजीमा 35 लाख रुपियाँ हामीले चाहिँ विभिन्न स्थानीय तहहरूसँगको साझेदारीमा सहुलियत कर्जा प्रवाहका लागि त्यहाँ एउटा ऋण स्वरूप हामीले लिएका छौँ। इस्मा गाउँपालिकाबाट हामीलाई यो त्यहाँको उद्यम विकास कोष उद्यमीहरूका लागि उद्यम प्रवर्धन गर्नका लागि प्रदान गरिने सहुलियत कर्जा जो 0% ब्याज दरमा प्रवाह गरिएको छ त्यसका लागि इस्मा गाउँपालिकाबाट 30 लाख रुपियाँ यस सहकारीलाई प्राप्त भएको छ र इस्मा गाउँपालिकाको गाउँ कार्यपालिकाले छनौट गरेका उद्यमीहरूका बिचमा यो प्रवाह भएको छ 2 वर्षका लागि। ठिक त्यसै गरी हामीले मुसिकोट नगरपालिकामा रहेको त्यहाँ सञ्चालनमा रहेको युवा उद्यम कार्यक्रमको रु 5 लाख हामीलाई ऋण स्वरूप यस सहकारी संस्थाले प्राप्त भएको छ र यस सहकारी संस्था मार्फत मुसिकोट नगर कार्यपालिकाले निर्णय गरेका उद्यमीहरूलाई त्यो पनि सहुलियत कर्जा स्वरूप हामीले चाहिँ लगानी गरेका छौँ। उद्यमशीलता प्रवर्धन र उत्पादनमा वृद्धि गर्ने र कुनै न कुनै प्रकारका रोजगारी स्वरोजगारीका अवसरहरू सिर्जना गर्ने प्रयोजनका लागि हामी युवाहरूले यसलाई सञ्चालनमा ल्याएका हौँ। सहकारी संस्थाहरू धेरै छन् तर त्यसभित्र पनि हामीले यसलाई अलिकति पृथक सहकारी संस्थाको रूपमा अगाडि बढाउने उद्देश्यले यसलाई चाहिँ हामीले सञ्चालनमा ल्याएका हौँ। उज्यालो बहुउद्देश्य सहकारी संस्था स्थापना भएपछि सेयर पुँजी 4,34,98,000 रहेको छ। सेयर सदस्य 390 जना रहेको सहकारीले 4,97,96,000 लगानी लगाएको छ। सहकारीको अहिलेसम्म 1,38,59,000 रुपियाँ बचत रहेको छ। सहकारीको कार्यक्षेत्र गुल्मी, अर्घाखाँची, पाल्पा र रूपन्देही रहेको छ। गुल्मी र अर्घाखाँचीमा सेयर सदस्य विस्तार गर्ने र वस्तु तथा सेवाको खरिद बिक्री भने रूपन्देही र पाल्पा गर्ने सहकारीका अध्यक्ष कुँवरले बताउनुभयो। कुनै न कुनै प्रकारको उद्यमशीलतामा लगानी गर्ने होइन दैनिक घर व्यवहारका ऋणहरूलाई हामीले कम प्राथमिकतामा राखेका छौँ। कुनै न कुनै प्रकारको व्यापार, व्यवसाय, कृषि, पशुपालन यो क्षेत्रमा लागेर मान्छेले त्यसबाट आम्दानी लिन सकोस् होइन ऋण मतलब लिइसकेपछि त्यो ऋण चुक्ता गर्ने प्रयोजनका लागि र त्यसबाट चाहिँ आफूले मुनाफा लिनका लागि चाहिँ त्यसले उत्पादनमूलक क्षेत्रमा लगानी गरोस् भनेर हामीले चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी हामीले प्राथमिकता तय गरेका छौँ। त्यही अनुसार नै हामीले यो कामलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। कृषकहरूले उत्पादन गरेका कृषि उपज वस्तुलाई बजारीकरण गर्न र कृषि पशुपालन क्षेत्रमा लागेका नागरिकहरूको जीवन स्तरमा वृद्धि गर्न उज्यालो बहुउद्देश्यीय सहकारी संस्थाले काम गरिरहेको छ। पछिल्लो समय सहकारीप्रति नागरिकको विश्वास बढ्दै गएको पाइन्छ तर सहकारीले रकम हिनामिना गर्दा सर्वसाधारणको रकम जोखिममा हुने कि भन्ने शंका पनि पैदा हुने देखिन्छ। राज्य टेलिभिजनका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट।